हेलो एन्ड नमस्ते। आज पनि मैले पनि सेम प्रब्लम मेनली मिस्टेक भएको छ। फ्रिजमा धेरै छ हामीहरूको गाउँठाउँमा। जब फ्रिजमा आइस ज्यादा जम्छ त हामीले चक्कुले नाइफले चाहिँ हामीले त्यसलाई फोड्दाखेरि यहाँ पुवाल पर्न जान्छ। त्यस्तै गल्ती मबाट पनि भएको छ। मैले धेरै आइस जमेको थियो, त्यसलाई चाहिँ निकाल्छु भन्दाखेरि फेरि पुवाल पर्यो। तपाईँले देख्न सक्नुहुन्छ ठुलो होल छैन, सानो होल परेको छ, जसले गर्दा यहाँबाट पुरै ग्यास लिक भयो। ग्यास लिक भएपछि मैले त्यो आँटाले उ गरेर सानो ब्लक चाहिँ गरेँ, तर त्यति बेलासम्म पुरै ग्यास गइसकेको रहेछ। तैपनि अर्को मेन गल्ती के भयो भने मबाट कि मैले त्यसलाई अफ गरिनँ, जसले गर्दा कम्प्रेसरमा पनि गएर प्रब्लम पर्यो। यो हजुरले तकरिबन कतिजना लगभग हाम्रो यो ठाउँमा, यो पोखराको ठाउँमा लगभग कतिजना जतिको चेन्ज गर्नुभएको छ? यस्तो मेन प्रब्लम कति यो वर्ष कि सबै गरेर रे? हजुर यो वर्षलाई कि यो मतलब नर्मल्ली यो सालमा गरिहाल्यो त्यही 60-70 है। मतलब यो मतलब हाम्रो मात्रै गल्ती होइन कि धेरै मान्छेहरूले यस्तो नर्मल गल्ती गर्छ। यसको चाहिँ यो मेनली आइस हटाउनको लागि चाहिँ के चाहिँ गर्नु पर्ला? यसलाई डिस्पोज बटन राखेको हुन्छ। कुन चाहिँ हो? यो चाहिँ हामीले यता निकालिएछ। अच्छा, यो चाहिँ डिस्पोज बटन अचाडेपछि तपाईको हजुर 15 मिनेटसम्म फ्रिज बन्द हुन्छ कि अटोमेटिक आफै चल्छ। एकचोटि अठाइदिएपछि अनि बन्द भएर बस्छ कि फ्रिज। एकचोटि हामीले अठाइदिएपछि यो 15 मिनेटलाई काटिन्छ। 15 मिनेटलाई काटिन्छ। बडी नै आइस जम्यो भने तपाईको यसको काम हो, यो टेम्परेचर स्विच हो। हजुर, अटोमेटिक गरेन यो भयो भने बडी आइस जम्छ। फेरि यो थर्मोस्टेट भन्छ यसलाई, यो चेन्ज गराउनु पर्छ कि। ओके, यसले राम्रो काम गरिराख्यो भने माइनस टेम्परेचरमा लगभग -110 मा पुगेपछि यसले काट्छ। अनि त्यहाँभन्दा बढी जाँदैन। अनि फेरि माइनस तल झर्छ नि, जब 9-8 तिर आउँछ अनि फेरि अनि स्टार्ट गर्छ कि। अनि आफै स्टार्ट हुन्छ, चल्ने बन्द हुने त्यही सिस्टम रेगुलर चलिरहेको छ। ओके, अनि अगर मैले पहिला नै बन्द गरेको भए तपाईँको यो कम्प्रेसर जाने थिएन। अरू समस्या कम्प्रेसर जुन नयाँ हाल्नु पर्यो नि, कम्प्रेसर चाहिँ त्यहाँ हाल्नु पर्थेन कि। तपाईँ तुरुन्तै फेरि धेरै होइन, तपाईँको कम्तीमा 10 मिनटभित्र चाहिँ 10-15 मिनटमा अफ गरिसक्नु पर्छ कि। यो तल पुवाल परेको भए छिटो पानी तान्छ। तपाईँको यताको साइडमा छ नि त पुवाल, माथि परेको भए अलिक कम तान्छ कि। माथि भयो भने आधी घन्टा 1 घन्टा चलायो भने त्यस्तो असर पर्दैन। त्यो पानी चुहिएर तल आउने र यताको भयो भने त्यो पानी जम्छ अनि त्यसले भित्र सोस तानिदिन्छ कि। पुस गरी भ्याक्युम क्रिएट भएपछि छिटो तान्छ। सेम भ्याक्युम सिस्टमै हुन्छ कि, यसले तान्नी चुस्नी त्यस्तो हुन्छ। यो नर्मल जस्तै मलाई पनि थाहा भएन त, मतलब धेरै जसो मान्छेहरूलाई यो बटनको बारेमा थाहा नभएको कारणले गर्दा पनि मान्छेहरू धेरै प्रब्लम भइरहेछ है। अनि यसलाई कोहीले फेरि एकदम बडीमा राखिदिन्छन् कि। तपाईँ यो बाडी 5-6 तिर राखिदियो भने यसले ढिलो काट्छ, धेरै आइस जम्नेसम्म। यसको काम के भने यसलाई एकदम कम र बढी गर्ने हो। यहाँ सामान राखेपछि तपाईँको तुरुन्तै चिसो गर्नु पर्यो भने मात्रै बढाउने हो कि। हामीले अलिकति सामान ल्याएर राखियो, हामीलाई छिटो चिसो बनाउनु मन लाग्यो भने यसलाई बडी टेम्परेचरमा ल्याएर यसले अनि अलि समयसम्म काट्दैन कि। यो कति टेम्परेचरमा राख्नुपर्छ? 1 2 3 गरेर 6 सम्म हुन्छ। तपाईँ नर्मल भनेको 1 मै चलाउने हो। बडी छिटो चिसो गर्न पर्यो भने अब 5-6 तिर लान नि मिल्यो। नर्मल भनेको त 1 मै राख्ने हो कि यसलाई। मतलब नर्मल अगर हामीले चाहिँ छिटो कुनै चिजहरू चाहिँ जस्तो कोल्ड ड्रिङ्क्सहरू ल्यायो, हाम्रो 10 मिनटमा चाहिएको छ भने चाहिँ हामीले ज्यादा गर्न सक्यो। गर्मी भइरहेको छ, तुरुन्तै चिसो बनाउनु पर्यो भने ल्याएर बटन अलिकति घुमाएर यसले बन्द नहुने तरिकाले छिट्टै अटोमेटिक गर्ने कारण त्यसरी। यो जो अनि फेरि यसलाई घटाएरै राख्नुपर्छ कि। तपाईँहरूले फेरि चिसो गर्नुभयो भने बडीमा भयो भने यसले ढिलो काट्छ कि, आइस जम्ने हुन्छ फेरि त्योभित्र। तपाईँको बटन यता भयो भने त्यस्तो हुन्छ कि। अनि बडी आइस जम्दै जान्छ। त्यो भएपछि अनि फेरि तपाईँको अनि कोट्याएर फाल्न पनि यहाँ स्पेसै भरिँदै जान्छ कि कुलिङ बक्स। कोही त हेरेको हुन्छ कि थाहा हुन्न, पुरै बक्सै भरिएर सामान राख्ने ठाउँ नि हुँदैन, यता तल राखिराख्छन् कि। सेम त्यस्तै भइरहेको बन्द गर्न पर्यो कि। सेम त्यस्तै भइरहेको थियो। त्यो कारणले गर्दा पनि मैले यो गरेको। ठिक छ। यसको भनेको यो रिपेयर चाहिँ हुँदैन, मतलब यो चाहिँ चेन्जै गर्नुपर्छ। यो फ्रिजर बक्स चाहिँ कुलिङ बक्सको सिस्टम चाहिँ रिपेयर सिस्टम हुँदैन, एल्युमिनियमको आउँछ। एल्युमिनियममा आएपछि यो चेन्ज गराउने नि हो सबै। यसलाई एउटा तरिकाले पाइप बेरेर पनि गरिन्छ होइन। त्यो पाइप बेर्ने भन्दा यसै गरेको राम्रो हुन्छ कि। नयाँ फ्रिजमा पाइप बेरेर गर्दाखेरि पाइप कालो हुन्छ। 3-4 वर्षपछि फेरि फ्रिज चेन्ज गराउनै पर्ने हुन्छ। यो हालेपछि तपाईँको नबिग्रे राम्रै चल्यो भने 10 वर्षको लागि फेरि काम गर्यो कि त्यो कुलिङ बक्स हालेपछि। हजुर।
पहिला जस्तो छ त्यही कन्डिसनमा चल्छ कि। फ्रिजमा सबभन्दा मेन बिग्रिने भनेको के हो? मेन बिग्रिने भनेको तपाईँ यही ग्यासको प्रब्लम हुन्छ यसरी नै हानेर। त्यहाँ पछि भनेको सेकेन्डमा चाहिँ ओभरलोड रिले हुन्छ सानो त्यो फ्रिजभित्र राखेको। पछाडिपट्टि कम्प्रेसर राखेको हुन्छ अनि बोर्ड पनि हुन्छ कहिलेकाहीँ बोर्डको प्रब्लम। मेन भनेको चक्कु हानेर यसरी जानेर अनि त्यहाँ सेकेन्डमा मोटरको केस आउँछ। त्यही हो दाइ जाने भनेको यो कुलिङ बक्स र मोटर हो, त्यही इम्पोर्टेन्ट भनेको त्यही हो। अनि ग्यासको प्रब्लम एउटा दुइटामा आउँछ त्यो कम्पनीले बनाउँदाखेरि। नत्र भने चाहिँ फ्रिज चाहिँ मजाले 20-25 वर्ष पनि आराम चल्न सक्छ। 25 वर्ष तपाईँको 25 वर्ष भएको फ्रिज पनि हामीले किनेर ल्याएर सेकेन्ड ह्यान्डमा अझै बनाएर बेच्दा पनि अझै चलेको खाने रेकर्ड छ है। कोही फेरि हेर्नु किनेर ल्याएको 2 महिना गएको रेकर्ड पनि छ फेरि यस्तै प्रब्लमले कि मिसयुज भएर कि। हजुर ठिक छ। अहिले हाम्रो टेक्निसियन आउनुभएको छ, उहाँले जब चेक गर्नुभयो त यो कम्प्रेसर पनि उडेको रहेछ, प्लस यो कम्प्रेसर जालीमा पनि पानी पसिएको हुनाको कारणले गर्दाखेरि यो पुराको पुरा चेन्ज गर्न पर्ने उहाँले भन्नुभएको छ। र अहिले उहाँ यसलाई चेन्ज गर्दै हुनुहुन्छ। फ्रिजमा यस्तो सानोतिनो गल्ती त हुँदै गर्छ, तर पनि अगर चक्कु लाउँछ अथवा त्यहाँ पुवाल पर्छ यो जो फ्रिजर बक्समा जब चक्कु लागिहाल्यो भने चाहिँ हामीहरूले चाहिँ सबभन्दा मेन भनेको प्लग निकाल्न जरुरी छ। अगर प्लग निकालिएन कन्टिन्यू चलाइयो भने त्यो पानी सोसेर यो कम्प्रेसर बक्समा गएर यो कम्प्रेसर प्लस मोटर जाने सम्भावना पनि हुँदो रहेछ। फाइनल्ली हाम्रो फ्रिज बनेर रेडी भएको छ। अहिले बडा मुस्किलको साथ उहाँले टाइम लगाएर नै राम्रोसँग अहिले सुचारू रूपमा राम्रोसँग उभेको छ। र अब उहाँलाई हजुरहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको बसाइ भद्रकाली पोखरामा रहेको छ र उहाँको फोन नम्बर म तल इनबक्समा दिन्छु। र उहाँले पोखरा एरियाभरि सबै ठाउँमा हजुरले सेवा प्रवाह गर्नुहुन्छ नि है? हजुर सबै ठाउँमा उहाँले बाहिर पनि गर्नुहुन्छ। कास्की जिल्ला बाहिर पनि उहाँले सेवा प्रवाह गर्नुहुन्छ। हजुरलाई कहीँ पनि जरुरत पर्छ भने उहाँको नाम, हजुरको नाम बताइदिनुहोस् त। दयाराम पौडेल। नम्बर चाहिँ म हजुरको तल लिङ्कमा दिन्छु, त्यो हेर्नु होला। र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु होला। धन्यवाद।